सम्पत्तिको सुनकै लोभमा आफ्नै साथीले गरे पूर्व सैनिक बोहराको हत्या, लुटिएको गहना चितवनमा ल्याएर बेचे। सीसीटीभी फुटेजले यसरी खुल्यो रहस्य। जीवनभरको कमाइले किनेको एउटा टलक्क टल्किएको सुनको सिक्री घाँटीमा र औँठी हातमा लगाएर हिँड्नु लमजुङका 57 वर्ष बुद्धि बहादुर बोहराका लागि सामान्य कुरा थियो। तर उनीसँग निकै नजिक रहेका उनकै साथीलाई भने केही तोलाको त्यो सुनको लोभ यतिसम्म थियो कि उनले बोहरालाई जंगल